नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशमा महानगरपालिका बनाउन विस्तृत अध्ययन प्रतिवेदन प्रदेश सरकार समक्ष पेश। रूपन्देही, दाङ र बाँकेमा महानगरको प्रस्ताव। उखु खरिद बापतको भुक्तानी दिन पश्चिम नवलपरासीका चिनी उद्योगको अटेरी। 3 करोड बक्यौता नपाउँदा किसानहरू खेती छोड्ने मनस्थितिमा। कोरोना परीक्षण गरिएका मध्ये 22% बढीमा संक्रमण। आज 3600 बढी संक्रमित थपिए। थप 22 जनाको मृत्यु। अफगानिस्तानका 5 प्रान्तका प्रमुख सहर तालिबानको कब्जामा। विद्रोहीको बढ्दो प्रभाव रोक्न अमेरिकाको हवाई आक्रमण। र साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण मालदिभ्समा हुने। नेपालसहित 5 देश खेल्ने पक्का। भुटानको सहभागिता अनिश्चित। समाचार अब विस्तारमा। कोरोना संक्रमित थपिने संख्या झण्डै 3000बाट तल झर्न सकेको छैन। तर नागरिकहरूको लापरवाही किन बढिरहेको छ? गुल्मी जिल्लामा स्वास्थ्य बीमाप्रति स्थानीयको चासो बढेको छ, तर दाङमा अव्यवस्थित बिजुलीका तारले नागरिकलाई नै शास्ति छ। विदेशबाट फर्किएका डडेलधुराका युवाहरूको सामूहिक कृषि उत्पादन अनि बर्दियामा थारू समुदायको बढघर प्रचलन आजबाट कानुनी रूपमै कसरी वैधानिक बन्यो, यी लगायतका समाचार आज हामीसँग छन्। तर खबर सुरु गरौँ लुम्बिनी प्रदेशका 3वटा जिल्लामा महानगर बनाउने तयारी सम्बन्धी प्रसङ्गबाट। रूपन्देहीको बुटवल, भैरवा, दाङको घोराई, तुलसीपुर र बाँकेको नेपालगञ्ज, कोहलपुरलाई मिलाएर महानगर बनाउने अवधारणा लुम्बिनी प्रदेशमा अघि बढेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले 3वटा सहरलाई सम्भावित महानगर तथा स्मार्ट सिटीका रूपमा अघि बढाउने गरी विस्तृत अध्ययन प्रतिवेदन प्रस्तुत गरेको हो। प्रदेशका 3 प्रमुख शहरलाई महानगर बनाउन भौतिक, आर्थिक, जनसङ्ख्याको अवस्था, शिक्षा, स्वास्थ्य, रोजगार, मानव सूचकाङ्कको वर्तमान अवस्था र आवश्यक पूर्वाधार विकास मापदण्डबारे तयार पारिएको विस्तृत अध्ययन प्रतिवेदन सरकारलाई पेश गरिएको छ। प्रतिवेदनमा महानगर हुनका लागि आवश्यक मापदण्ड, भए नभएको र चाहिने मापदण्डका विषयमा मुख्यमन्त्री, मन्त्रीहरू, प्रमुख सचिव, प्रदेश योजना आयोगका उपाध्यक्ष, सांसद तथा सम्बन्धित स्थानीय तहका प्रमुखहरूसँग छलफल गरी प्रतिवेदन थप गर्नुपर्ने सुझाव दिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले महानगरका लागि हुनै पर्ने तर अहिले नभएको कमी छुट्याउन र कुन संरचना कहाँ बनाउने भन्ने बारेमा स्पष्ट खाका बनाउन आग्रह गर्नुभयो। चीजहरू तपाईहरुले चाहिँ गर्नुपर्छ र यी चीजहरू यो ठाउँमा गर्दाखेरि उपयुक्त हुन्छ। एउटा महानगरका लागि चाहिने जति पनि सुविधाहरू छ त्यो सुविधा चाहिँ एउटा जस्तो कि अब एरिया ग्यापका हिसाबले हेर्दाखेरि मानौँ तपाईहरुले हस्पिटल भन्नुभयो, एउटा महानगरका लागि यति हस्पिटलको परिकल्पना गरेका छौँ भन्दाखेरि त्यसलाई कुन हिसाबले म्यानेज गर्ने, कुन ठाउँमा ग्याप छ, कहाँ गर्नदाखेरि उपयुक्त हुन्छ। मुख्यमन्त्री पोखरेलले जनसङ्ख्याको चाप र भौतिक संरचना बनिसकेपछि योजना बनाउँदा खर्च बढी हुने भएकाले पनि अहिलेदेखि नै योजना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा सरकारका प्रवक्ता तथा आर्थिक योजना मन्त्री बैजनाथ चौधरीले जमिन उपलब्ध हुन अहिले जति सहज हुन्छ त्यो पछि थप समस्या हुने बताउनुभयो। तर त्यो प्राइभेट ल्यान्डलाई अहिलेको मूल्यमा एप्लिकेसन गर्दा 1 लाइन पुगिन्छ, जति सजिलो हुन्छ। 22 वर्ष पुग्दाखेरिको अब जग्गाको भ्यालु शहरी विकास मन्त्री हरि रिजालले शहरको औद्योगिक क्षेत्र, स्टेडियमहरू कहाँ रहने भन्ने कुरा पनि खुलाउन सके अझै राम्रो हुने बताउनुभयो। वर्षमा यति मान्छेहरू बढ्छन् र हामीसँग आउने साधन यति हुन्छन्, प्रयोग गर्ने साधन, र ती सब राख्ने कहाँ, त्यसको चाहिँ राख्ने ठाउँ आएन, ठाउँ साइड एउटा। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठले यस क्षेत्रमा पछिल्लो समयमा लगानी बढेको बताउँदै अब लागत घट्ने बताउनुभयो। त्यस अवसरमा बोल्ने वक्ताहरूले केही भूगोल पनि परिमार्जन गर्न र ल्यान्ड पुलिङ, निजी तथा सह लगानीको तरिकाको खाका पनि खुलाइदिन आग्रह गर्नुभएको छ। कार्यक्रममा प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख ध्रुव मजगैयाले रूपन्देहीको बुटवल, भैरवा क्षेत्र, दाङको घोराई र तुलसीपुर क्षेत्र, बाँकेको नेपालगञ्ज र कोहलपुर क्षेत्रलाई समेटेर 3 महानगरको अवधारणा बनेको बताउनुभयो। शहरी योजनाविद ईश्वर जोशीले नेपाल सरकारको मापदण्डमा रहेर सम्भाव्यता अध्ययन गरिएको र प्रदेश सरकारको सोच अनुसार प्रतिवेदन तयार पारिएको
बताउनुभयो। कार्यक्रममा प्रदेशको स्थायी राजधानीको गृह योजनाको बारेमा पनि छलफल भएको थियो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले संविधानको मर्म अनुसार अगाडि बढ्न सबैलाई आग्रह गर्नुभएको छ। प्रदेश प्रमुख शेरचनले सुशासनलाई केन्द्रमा राखेर अघि बढ्न राजनीतिक दल तथा नेताहरूलाई सुझाव दिनुभयो। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशको तेस्रो स्थापना दिवसको अवसरमा आयोजित स्मारक विमोचन तथा सम्मान कार्यक्रममा बोल्दै प्रदेश प्रमुख शेरचनले मुलुकको विकास र समृद्धिका लागि सञ्चारकर्मी र सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले आफू कुनै पक्ष र विपक्षको नभएको बताउँदै संविधानको रक्षकको रूपमा रहेको बताउनुभयो। लुम्बिनी प्रदेशमा पछिल्लो समयमा भइरहेको राजनैतिक अस्थिरता सहकार्य, संवाद र सहमतिबाट हटाउनु पर्ने बताउँदै उहाँले प्रतिपक्ष र सत्तारूढ दललाई सहकार्य गरेर अगाडि बढ्न सुझाव दिनुभयो। पटक पटक बक्यौता रकम भुक्तानी गर्ने लिखित प्रतिबद्धता जनाएका पश्चिम नवलपरासीका चिनी उद्योगले अझै पनि किसानको उखु खरिद बापतको सबै पैसा भुक्तानी दिएका छैनन्। 4 वर्षदेखि उखु बिक्री बापतको भुक्तानी नपाउँदा किसानहरू मर्कामा परेका छन्। जिल्लामा रहेका 3 ठूला चिनी उद्योगमध्ये लुम्बिनी चिनी मिल, सुनोवल र इन्दिरा सुगर इन्डस्ट्रिज प्रतापपुरले किसानहरूको 18 करोड रुपियाँ तिर्न बाँकी रहेकोमा 15 करोड गत वर्ष भुक्तानी गरेको भए पनि अझै 3 करोड रुपियाँ किसानले पाएका छैनन्। जसमध्ये लुम्बिनी मिलले 1 करोड 80 लाख र इन्दिराले 1 करोड 20 लाख रुपियाँ तिर्न बाँकी रहेको उखु उत्पादक कृषक समिति नवलपरासीका अध्यक्ष उमेश यादवले बताउनुभयो। क्रसिङ सकिएर बजारमा चिनी बिक्री भइसक्दा पनि किसानले बक्यौदा रकम तिर्न उद्योगले आनाकानी गर्दा किसानहरू उखु खेतीबाट पलायन हुने क्रम बढ्दै गएको छ। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले छिटै उद्योगीलाई रकम भुक्तानीका लागि ताकेता गर्ने बताउनु भएको छ। डडेलधुरामा विदेशबाट फर्किएका युवाहरू सामूहिक रूपमा कृषि व्यवसाय गर्न थालेका छन्। गाउँमा दशकौंदेखिको बाँझो रहेको जमिनलाई भाडामा लिई विदेशबाट फर्किएका युवाहरू व्यावसायिक रूपमै तरकारीका साथै अन्य अन्नबाली लगाउन थालेका हुन्। डडेलधुरामा पछिल्लो समयमा बाँझो रहेको जमिनमा कृषि व्यवसाय गर्नेको संख्यामा वृद्धि हुँदै गइरहेको छ। व्यावसायिक रूपमै कृषि कार्य गर्नमा युवाहरूको आकर्षण बढेपछि दशकौंदेखि बाँझो रहेको जमिनमा कृषि व्यवसाय गर्नेको संख्यामा वृद्धि हुँदै गइरहेको हो। यसै क्रममा गन्याधुरा गाउँपालिका 1 भेटा गाउँका युवाहरू 3 दशकदेखि बाँझो रहेको जमिनलाई भाडामा लिई व्यावसायिक रूपमै कृषि कार्य गर्न थालेका छन्। 10 वर्षसम्म खाडी मुलुकमा काम गरेर घर फर्किएका भेटागाउँका युवाहरू गाउँकै अन्य युवाहरूसँग मिलेर गाउँमै बाँझो रहेको जमिनलाई भाडामा लिई व्यावसायिक रूपमै कृषि कार्य गर्न थालेका हुन्। विदेशमा काम गर्नुभन्दा आफ्नै गाउँमा व्यावसायिक रूपमै कृषि कार्य गर्ने उद्देश्यले 3 दशकसम्म बाँझो रहेको जमिनलाई भाडामा लिएर तरकारीका साथै अन्य कृषि व्यवसाय गर्न थालेको उनीहरू बताउँछन्। म मलेसिया गएँ, साउदी गएँ, दुबई गएँ, तर आफ्नै देशको बाँझो जमिनलाई सदुपयोग गरेर के गर्नुपर्छ। म चाहिँ अब पहिला विदेश गएको थिएँ। अब विदेशमा गएर के भएन, त्यही भएर आफ्नै ठाउँमा के गरौँ, बाँझो जमिन देखेर के गरौँ भन्ने लागेर त्यही भएर करिब 400 रोप्ने जमिन भाडामा लिई जमिनमा रहेको झाडीलाई सफाई गर्नका साथै खनजोत गर्ने गरिरहेका छन्। गन्याधुरा गाउँपालिकामा मात्रै आधा दर्जन स्थानमा दशकौंको समयदेखि बाँझो रहेको जमिन भाडामा लिई युवाहरू व्यावसायिक रूपमै तरकारी खेतीका साथै पशुपालन गरिरहेको गाउँपालिकाले जनाएको छ। विदेशबाट फर्किएका युवाहरू बाँझो जमिनलाई भाडामा लिएर व्यावसायिक रूपमै कृषि कार्य गर्न थालेपछि गाउँपालिकाले पनि आर्थिकका साथै कृषि औजार र प्राविधिक सहयोग गरिरहेको गाउँपालिकाले जनाएको छ। प्रकाश बहादुर, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। दाङको लमही बजार र आसपासको क्षेत्रमा बिजुलीका पोलमा जथाभावी केबल टिभी र नेटको तार टाँगिएका कारण विद्युतको जोखिम बढेको छ। बिजुलीको पोलमा विभिन्न कम्पनीका केबल र नेटको कालो तार गुजुल्ट्याइएका कारण सर्ट हुने र विद्युत आपूर्ति बन्द हुने समेत समस्या बढ्दै गएको हो। लमही नगर विकास समितिले निर्माण गरेको बहुद्देश्य व्यापारी भवन नजिकको एउटा बिजुलीको पोलमा आइतबार बिहान आग लागि भयो। अचानक बिजुलीको पोलमा आगोको लपका देखेपछि स्थानीय अत्तालिए। केही बेरमा लमही नगरपालिकाको दमकल आयो र आगो नियन्त्रणमा लियो। बिजुलीको पोलमा टाँगेका तारमा आगो सल्किनु अघि नेटको डिभाइस पट्कीको आवाज सुनिएको थियो। डिभाइसमा विद्युत सर्ट हुँदा आगलागी भएको अनुमान गरिएको छ। पछिल्लो समय बिजुलीको पोलमा जथाभावी टाँगेका टिभी केबलको तार र नेटको तारले थप विद्युतीय जोखिम निम्ताएको छ। सुरुमा त धेरै अब के हो कसो हो, हाम्रो घरतिर पनि जाने हो कि त्यो तारमा आगो चारैतिर फैलिने हो कि जस्तो अलिकति भएको स्थिति आएको थियो।
नेपाल विद्युत प्राधिकरणले विद्युत वितरणको लागि प्रयोग गरिएका पोलमा केबल र नेटको लागि तार तान्न अनुमति नरहेको बताउने गरेको छ। यसरी जथाभावी तार तानेका कारण तार सर्ट भएर आगलागी हुने, विद्युत आपूर्तिमा समस्या हुने जस्ता समस्या बढेर गएको छ। यस्तो छ, नेटले डाइरेक्ट जोडिरहेको हुन्छ सेटअप बक्सहरूमा है, उसलाई पनि लाइन चाहिएको हुन्छ, यसबाट जोडेको हुन्छ। त्यसले गर्दा नै उसको इक्विपमेन्ट सर्ट हुँदाखेरि आगलागी भएको जोखिम त अब हुन्छ। अब डाइरेक्ट जोडिरहेको हुन्छ है, केबलहरू जल्छ, अब पोललाई पनि पुरै लोड भइरहेको हुन्छ। हाम्रो तारभन्दा पनि उसको तार बढी भएर पोललाई चाहिँ लोड भइरहेको हुन्छ। गाडीहरूले सुरुमै उसकै तारलाई अल्झाएर पोल भाँचिरहेको हुन्छ। हाम्रो तार त धेरै हाइटमा हुन्छ, उस तार चाहिँ तल हुन्छ। देखिन धेरै छ नेटले गर्दा त, नेटको यसमै छ, टेलिकमको यसमै छ। यसरी विद्युतको पोलमा कुनै पनि सुरक्षा नअपनाइकन जथाभावी तारहरू तान्दा दुर्घटनाको जोखिम बढेको हो। सवारी साधन आवतजावत गर्दा यस्तै तारमा अल्झिएर दुर्घटनामा पर्ने, बिजुलीको पोल ढल्ने, विद्युत सर्ट हुँदा आगलागी हुने, करेन्ट लाग्ने जस्ता घटनाहरू हुने गरेका छन्। यी समस्या हुन नदिन सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 3,651 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,445 जनाको PCR र 6,149 जनाको एन्टिजेन गरी जम्मा 16,514 जनाको नमुना परीक्षण गर्दा 3,651 जनामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 7,86,600 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1,784 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,71,083 जना पुगेको छ। यही अवधिमा थप 22 जना कोरोनाका कारण मृत्यु भएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,115 जना पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 36,288 जना पुगेको छ। कोरोना संक्रमणको सम्भावित तेस्रो लहरको जोखिम बढिरहेका बेला सरकारले सचेतना बढाउन मास्क अभियान सुरु गरेको छ। तर भिडभाड हुने सार्वजनिक क्षेत्र वा बजारमा मानिसहरू बिना मास्क निष्फिक्री हिँडिरहेका छन्। स्वास्थ्य सुरक्षा अपनाउन किन लापरवाही बढिरहेको होला भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। बाहिर निस्किन मिल्ने, तर त्यसलाई चाहिँ हामीले एउटा प्रोटोटिप वेमा मास्कहरू लगाउने त्यो हाम्रो फर्स्ट पेरेन्टदेखि नै भइरहेछ। तर यसलाई चाहिँ एउटा कसरी स्पेसल रूपमा जमकोट गर्नुभन्दा पनि जमकोट कसरी हाम्रो जुन मार्फतै गरेर गर्ने, अनि जुन यो मेडिकल किटहरू हुन्छ फर्स्ट र सेकेन्ड भेरिएन्टमा धेरै अभाइलेबल भएको थिएन। तर मलाई लाग्छ कि अबको भेरिएन्टमालाई चाहिँ हामीले यो मेडिकल किटहरू पायो भने धेरै सहज हुन्छ जस्तो लागेको छ। सबैभन्दा मुख्य कुरो हामी आफै सजग बन्ने हो र यसबाट अरूलाई सार नदिने, अरूलाईबाट सार नपाओस् भनेर हामीले चाहिँ कार्यक्रमहरू ल्याउनु। जस्तो यसको नेतृत्व चाहिँ सरकारलाई नै बढीभन्दा बढी चान्स दिनुपर्छ। भ्याक्सिन सबैभन्दा मैले भने भ्याक्सिन सबै हामी पब्लिकलाई पुर्याउन सक्यौँ भनेदेखि सबैभन्दा राम्रो उपाय स्वास्थ्य मापदण्ड पुरा गरेर व्यवसाय गर्न दिनुपर्छ। भएन भने सरकारको पूर्ण जिम्मेवारी हो यो सबैको।
दुई पटक हामी त बर्खामा परिसक्यो, तेस्रो पटकमा त डुब्ने स्थिति हाम्रो आउन सक्छ। यति मेरो मात्रै बनाइ हो। सेवाग्राहीहरूलाई यो कोरोना यो हो र यसलाई चाहिँ हामी चाहिँ यसरी साबुन पानीले हात धुनुपर्छ, सामाजिक दूरी चाहिँ व्यक्तिगत दूरी चाहिँ कायम राख्नुपर्छ र हामी चाहिँ सजगता अपनाउनुपर्छ। यो नै चाहिँ अहिले प्रमुख कुनै हो र यो भ्याक्सिनहरू आएको अवस्थामा हामी चाहिँ भ्याक्सिन पनि प्रयोग गर्नुपर्छ। अब चाहिँ के अरे अब हामीहरूले यो सामाजिक दूरी कायम गर्ने, अनि त्यसपछि अनि अब मास्क प्रयोग गर्ने, साबुन पानीले हात धुने, यसको विकल्प भनेको नै यही हो कि होइन। अब सधैँभरि अब लकडाउन मात्रै लगाएर पनि अब हामीहरूको अब आफ्नो व्यवसायहरू पनि छ होइन, काम गर्नुपर्छ, त्यसरी चल्न सकिँदैन होला जस्तो लाग्छ। निषेधाज्ञा चाहिँ हुनु हुँदैन, सकभर चाहिँ तपाईँको स्वास्थ्य मापदण्ड अनुसार गरेर अनि कारोबारहरू सञ्चालन गर्नुपर्छ। त्यस्तो भए स्थिति भयो भने त लकडाउन त गर्नै पर्छ, किनभने स्वास्थ्यभन्दा ठुलो त केही हुँदैन। मास्क यसको अहिले सबैभन्दा एकदमै प्रभावकारी यसको उपाय भनेको नै मास्क हो। हामीले मास्क जहिले पनि जति बेला पनि मास्क प्रयोग गरौँ र आफूले पनि प्रयोग गरौँ र अरूलाई पनि प्रयोग गर्न लगाऊँ। सामाजिक दूरी कायम गरौँ, भिडभाड भएको ठाउँमा धेरै नजाउँ। अहिले हामी बजार मेलापात गर्दाखेरि पनि हामीले बिना मास्क हामी गइरहेका छौँ, अथवा मास्क लगाएको मान्छेले पनि मास्कलाई तल च्यापुमा राखेर हामी कुराकानी गर्छौँ, किनमेल गर्छौँ। कृपया यो चाहिने काम लापरवाही नगरिदिनु होला। रोल्पामा केही दिन यता भाइरल ज्वरोका बिरामी बढेका छन्। पछिल्लो सातादेखि रोल्पा अस्पतालमा मात्रै दैनिक 150 देखि 200 जनासम्म भाइरल ज्वरोका बिरामी उपचारका लागि जाने गरेका छन्। अस्पतालमा पुग्ने धेरैजसो बिरामीहरूमा ज्वरो आउने, जिउ दुख्ने जस्ता लक्षण देखिएको रोल्पा अस्पतालले जनाएको छ। कोरोना संक्रमणको जोखिम पनि कायमै रहेकाले धेरैजसो बिरामीको एन्टिजेन परीक्षण गर्ने गरिएको रोल्पा अस्पतालका मेडिकल अधिकृत डाक्टर प्रतिभा सुवेदीले जानकारी दिनुभयो। रोल्पा अस्पताल बाहेक जिल्लाका अन्य स्वास्थ्य संस्था र निजी मेडिकलहरूमा पनि बिरामीको संख्या बढेको छ। गुल्मी जिल्लामा अहिलेसम्म 60,000 भन्दा बढीले स्वास्थ्य बीमा गरेका छन्। स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्दै गएपछि सरकारी अस्पतालमा उपचार लिने जानेको संख्या पनि बढ्न थालेको छ। गुल्मी जिल्लामा अहिलेसम्म 21% नागरिकले स्वास्थ्य बीमा गरेका छन्। जिल्लामा कुल 32,000 महिला र 28,500 पुरुष गरी 60,500ले स्वास्थ्य बीमा गरेका हुन्। जिल्लाका 12वटा स्थानीय तहमा रहेका 93 वडाका 93 जना सम्पर्क व्यक्ति मार्फत जिल्लामा करिब 17 महिनाको अवधिमा सोचे भन्दा बढी स्वास्थ्य बीमा सफल भएको स्वास्थ्य बीमा बोर्ड कार्यालय गुल्मीका प्रमुख डिकेन्द्र बहादुर विष्टले बताउनुभयो। सेवा प्रदान संस्थामा गुणस्तरीय अहिले त्यो सेवा सुविधा पाइएको कारणले गर्दाखेरि पनि मान्छेहरू यसमा यो हो हामीले स्वास्थ्य बीमा गर्नुपर्छ है भन्ने एउटा उसमा चाहिँ अगाडि बढेका छन्। गुल्मी जिल्लामा 2068 को जनगणना अनुसार 65,000 घरधुरी र 2,80,160 जनसङ्ख्या रहेको छ। अहिलेसम्म जिल्लामा जनसङ्ख्याको आधारमा 21%ले स्वास्थ्य बीमा गरेका छन्। त्यस्तै घरधुरीको आधारमा 30% भन्दा बढी घर परिवारले स्वास्थ्य बीमा गरेका छन्। नेपाल सरकारले 70 वर्ष भन्दा बढी उमेर पुगेका ज्येष्ठ नागरिकको स्वास्थ्य बीमा निशुल्क गर्दै आएको छ, जसमा 70 वर्ष कटेका 11,137 जनाले स्वास्थ्य बीमा गरेका छन्। त्यस्तै क वर्गका अपाङ्गहरूलाई गरिने निशुल्क बीमा जिल्लाका 528 घर परिवारले स्वास्थ्य बीमा गराएका छन्। घरमा 1 जना क वर्गको अपाङ्ग भएका उक्त घरका 5 जनासम्मको निशुल्क बीमा हुँदै आएको छ। HIV एड्स नामक भाइरसको संक्रमण भएका जिल्लाका 82 घर परिवारलाई समेत स्वास्थ्य बीमा गरिएको कार्यालयले जनाएको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार कुष्ठ रोग लागेका जिल्लाका 7 जना घर परिवारलाई निशुल्क स्वास्थ्य बीमा सुविधा पुर्याइएको विष्टले बताउनुभयो। त्यस्तै महिला स्वयंसेविकाहरूले पनि 50% छुटमा स्वास्थ्य बीमा गरिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
बर्गर ऐन 2077 जारी गरेको बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिकाले पालिकाभित्र रहेका मूल बर्गरहरूलाई प्रमाणपत्रसहित परिचय पत्र प्रदान गरेको छ। 28औं विश्व जनजाति दिवसको अवसर पारेर आज नगरपालिकाले 90 जना मूल बर्गरलाई प्रमाणपत्रसहित परिचय पत्र प्रदान गरेको हो। बर्गर ऐन 2077 को दफा 7 को 2, 8 को 2 र 8 को 3 बमोजिम बर्गर ऐन गाउँ बेखरी र जुट्याल्लाको निर्णय बमोजिम सार्वजनिक हक हितका लागि कार्य गर्न गराउन उनीहरूलाई आधिकारिकता प्रदान गरिएको हो। 12 बर्दिया नगरपालिका थारू समुदायमा परम्परागत रूपमा रहेको बर्गर प्रथालाई कानुनी रूपमा मान्यता दिने देशको पहिलो पालिका हो। बर्गरहरूलाई प्रमाणपत्र वितरण गर्दै नगर प्रमुख दुर्गा बहादुर थारूले समाजमा सामाजिक रूपान्तरण गर्न र सामाजिक कुरीतिहरू हटाउन बर्गरको भूमिका रहने आशा व्यक्त गर्नुभयो। यो ऐतिहासिक सम्पत्ति हो। यसलाई अब हामी बौद्धिक सम्पत्तिको रूपमा हामी संरक्षण गरेका छौँ, यसलाई कानुनी मान्यता दिएका छौँ। यो अब ऐतिहासिक मात्र होइन, यो बौद्धिक सम्पत्तिको रूपमा पनि यो अब विकसित भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज प्रदेश 1 लुम्बिनी र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी परेको छ। वर्षातका कारण केही नदी तथा खोलामा पानीको बहाव केही बढेको जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरले जनाएको छ। आज अबेर परेको पानीका कारण निकासा नभएका धेरै ठाउँ जलमग्न भएका छन्। बाँकीको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल आसपास जलमग्न भएको छ। दिउँसोपछि देशका धेरै ठाउँमा मौसम सामान्यदेखि पूर्ण बदली भई वर्षा भएको कार्यालयले जनाएको छ। केही ठाउँमा वर्षातको सम्भावना अझै रहेको कार्यालयका प्रमुख विनोद पराजुले जानकारी दिनुभयो। उहाँका अनुसार बाँकी आसपासमा राति ठूलो पानी पर्ने भने सम्भावना कम छ। यसैबीच दाङमा खोलाले बगाउँदा आमा छोराको मृत्यु भएको छ। खोलाले बगाउँदा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 सिमलेनी निवासी 35 वर्षीय अमृता घरती र उनका छोरा 2 वर्षका रुद्र घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले जानकारी दिनुभयो। घरतीले काम सकेर घर फर्किँदा घाट तर्ने क्रममा खोलाले बगेर आमा छोराको मृत्यु भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले उत्तर पूर्वी अफगानिस्तानको तखर प्रान्तको राजधानी तालोकानमाथि कब्जा गरेको छ। तालिबानले केही दिनको सङ्घर्षपछि कब्जा गरेको प्रान्तीय राजधानी तालोकान 5औं सहर हो। अफगानिस्तानमा अमेरिकी नेतृत्वको विदेशी सेना फिर्ता भएपछि तालिबानले लगातार आक्रमण गरिरहेको छ। यसअघि निमरोज प्रान्तको राजधानी, जैजान प्रान्तको राजधानी, उत्तरी भेगको प्रमुख सहर कुन्दुज र सार-ए-पलको राजधानी कब्जामा लिइसकेको छ। अफगानिस्तानमा विद्रोही समूह तालिबानको बढ्दो प्रभाव रोक्न अमेरिकाले हवाई आक्रमणलाई बढाएको छ। अफगानिस्तानको सेनासँगको सहकार्यमा अमेरिकाले लडाकु विमान मार्फत हवाई आक्रमण बढाएको हो। केही समय यता तालिबानले विभिन्न सहरलाई नियन्त्रणमा लिन थालेसँगै भएको हवाई आक्रमणमा कैयौं लडाकु मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब आर्थिक समाचार। सल्यानको प्रमुख व्यापारिक केन्द्र कपुरकोटबाट 3 महिनामा 8.5 करोड रुपियाँको तरकारी निकासी भएको छ। कृषि उपज बजार केन्द्र कपुरकोटबाट जेठ 1 देखि साउन 15 सम्म 8 करोड 45,53,306 रुपियाँको तरकारी निकासा भएको हो। कोरोना महामारीका कारण तरकारी निकासीमा सामान्य समस्या परे पनि अहिले किसानले राम्रो मूल्य पाइरहेको कृषि उपज बजार केन्द्र कपुरकोटका सञ्चालक समितिका सचिव तिलक शर्माले बताउनुभयो। 3 महिनामा 14,319 क्विन्टल ताजा तरकारी जिल्ला बाहिर निकासी भएको छ। आज सुनको मूल्य हिजोको तुलनामा 1,000 रुपियाँले घटेर प्रतितोला 89,000 रुपियाँमा कारोबार भयो। यस्तै तेजाबी सुन पनि तोलामा 1,000 रुपियाँले नै घटेर प्रतितोला 88,550 रुपियाँमा कारोबार भएको छ। आज चाँदीको मूल्य 1,215 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार।
साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण मालदिप्समा आयोजना हुने भएको छ। आज बसेको साफको कार्यकारी समितिको बैठकले च्याम्पियनसिप मालदिप्समा आयोजना गर्ने निर्णय गरेको हो। कोभिड-19 को अवस्था तुलनात्मक रूपमा मालदिप्समा राम्रो भएकाले सो निर्णय भएको अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। साफ च्याम्पियनसिप आगामी अक्टोबर 1 देखि 13 सम्म आयोजना हुनेछ। 13औं साफमा नेपाल, भारत, बंगलादेश, मालदिप्स र श्रीलङ्काले खेल्ने पक्का भइसकेको छ। भुटानले 3 दिनपछि निर्णय गर्ने एन्फाले जनाएको छ। प्रतियोगिता आयोजनाको जिम्मेवारी पाएको बंगलादेशले कोभिड-19 का कारण साफ गर्न नसक्ने जानकारी दिएपछि नयाँ आयोजक राष्ट्र चयन गरिएको हो। साफ आयोजनाका लागि नेपाल र मालदिप्सले प्रस्ताव पेश गरेका थिए। अब मौसम। आज देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्का वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा महानगरपालिका बनाउन विस्तृत अध्ययन प्रतिवेदन प्रदेश सरकार समक्ष पेश। रूपन्देही, दाङ र बाँकेमा महानगरको प्रस्ताव। उखु खरिद बापतको भुक्तानी दिन पश्चिम नवलपरासीका चिनी उद्योगको अटेरी। 3 करोड बक्यौता नपाउँदा किसानहरू खेती छोड्ने मनस्थितिमा। कोरोना परीक्षण गरिएका मध्ये 22% बढीमा संक्रमण। आज 3600 बढी संक्रमित थपिए, थप 22 जनाको मृत्यु। अफगानिस्तानका 5 प्रान्तका प्रमुख सहर तालिबानको कब्जामा। विद्रोहीको बढ्दो प्रभाव रोक्न अमेरिकाको हवाई आक्रमण। र साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण मालदिप्समा हुने। नेपाल सहित 5 देश खेल्ने पक्का, भुटानको सहभागिता अनिश्चित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।